बालेनको जादु नेपालमा ओइरियो 30 अर्बको विदेशी लगानी। बालेनलाई सफल बनाउन विश्वकै धनीहरू तयार, अब नेपालमै खुल्लेछन् हजारौं उद्योग। सुशासन देखेपछि विदेशी लगानीकर्ता दंग, अब नेपालमा गरिबी र बेरोजगारीको दिन सधैँका लागि सकिएका छन्। प्रधानमन्त्री बालेन शाहले सरकारको नेतृत्व सम्हालेको छोटो समयमै नेपालमा विदेशी लगानीको महाबाढी आएको छ। बालेनको सुशासन र भ्रष्टाचार विरोधी अभियानबाट प्रभावित भएर विश्वका ठूला लगानीकर्ताहरूले एकै झट्कामा 30 अर्ब रुपियाँ नेपाल भित्र्याएका छन्। विदेशीहरू बालेन शाहलाई सफल बनाउन र नेपालको मुहार फेर्न लगानी खन्याउन तयार देखिएका छन्। वर्षौंदेखि कमिशन र भ्रष्टाचारको डरले भागेका लगानीकर्ताहरू अब ढुक्क भएर नेपाल आउन थालेका छन्। यो 30 अर्ब त केवल सुरुवात मात्र हो। बालेन सरकारले अब नेपाललाई दक्षिण एसियाकै सबैभन्दा सुरक्षित र आकर्षक बिजनेस हब बनाउने पक्का भएको छ। अब पालो तपाईको। बालेन सरकार बनेसँगै 30 अर्ब लगानी भित्रिनुलाई तपाई 100 मा कति नम्बर दिनुहुन्छ? के बालेनले नेपाललाई साँच्चै आर्थिक शक्ति बनाउलान्?